ब्याट लिएर आउनु भो योगदान गर्नु भएको छैन म तारा दिदीलाई एकदमै बनाइदिन चाहन्छु हैन दर्शक ब्रेन भर्खरै सन्दीप लामी छाने पहिलो स्क्याप र पहिलो हुड लगाएर भित्र पसेका छन् र अदालती प्रक्रिया सकिसके पछाडि चाहिँ उनी बाहिर निस्कने छन् उसको 29 गते त 20 लाख धरोटीमा रिया भएका छन् सन्दीप लामी छानेलाई फसाउन षड्यन्त्र गरिएको भनेर आरोप पनि भएको थियो टिका टिप्पणी भएको थियो यो अबेर नि सन्दीपलाई लाइदिन लिएर लाइदिनु भएन लाइदिएँ यी किन नलाउनु होइन यहीँ नि लाइदिएको आफ्नो साथीहरू सन्दीपको म नेपाली नेपालीले नेपालीलाई गर्नुपर्छ माया हो मेरो साथी अब छोरीको साथी चिन्यो भने चिनेन भनेदेखि अब नेपालीले नेपालीलाई गर्नुपर्छ माया त्यो भएर हामीले वेलकम खुसी साथ ग्रह त जेलमै बसेर गइसक्यो यो भनेको राहु र केतु गएको हो होइन अब उसको बृहस्पतिको पालो आएको छ अब उसको सबै शुभ नै शुभ हुन्छ म हिजोसम्म तारा बरालको पछि मुसा भएर हिँडेको थिएँ हजुरहरूलाई थाहा छ नि जहिले पनि हजुरहरू मलाई बोला न बोला भन्दा नि म बोलेको थिइनँ किनकि मनभित्र पीडा थियो आज आफै पर्फुस्ट के भएर पर्फुस्ट भएको छ कि मेरो प्रफुल्ल यति धेरै होइन खुसीले गर्दा त्यसरी व्यक्त गर्न सकिँदो रहेछ हिजोसम्म हजुरहरूले खिच्दाखेरि मैले गर्दा हजुरहरूको कति इन्टरभ्यू बिग्रिन्थ्यो होला मलाई बोल्न आएन बिचमा काट्नुहोस् है भन्थे मेरो चाहिँ नहाल्नुहोस् है भनिरहेको थिएँ आज चाहिँ मेरो हाल्नुहोस् होइन हामी आजदेखि सेकेन्ड बुद्धको जन्म गराउँदैछौँ अब सन्दीप लामी छानेले आफ्नो आमाको मुहारमा मात्रै होइन सम्पूर्ण आमाहरूको मुहारमा नेपाली जनताको मुहारमा खुसियाली ल्याउनु भएको छ सधैँ ल्याइरहनु हुनेछ भन्ने आशा छ हामीलाई र गर्नु पनि हुन्छ उहाँले खुसी हुनुहुन्छ होला खुसी त छैन म त दुखी छु किन धरौटीले गर्दाखेरि त्यो त फिर्ता हुन्छ नि भोलि मुद्दा सकिएपछि जे पनि हुनसक्छ नि त होइन हिजो 10 लाखका काण्ड थियो अब 20 लाखतिर गयो 30 लाख 50 लाख भन्दै युवतीहरूको मामाअनुसार बढाएको झन् बेबिचार झन् फैलिँदै जाँदै निकै ठुलो सङ्घर्ष गर्नुभयो निकै ठुलो योगदान गर्नुभयो त्यसको परिणाम ब्याट लिएर आउनुभयो अस्तिको ब्याट चाहिँ खोइ त अस्ति यहाँ अस्तिको गृहमन्त्रीज्यूलाई दिएको हजुर अवश्य हाम्रो त्यो ब्याट बलको छ नि मनन गरेर उहाँले चाहिँ नि अब ध्यानकर्षण पनि भएको छ हामीलाई आशा छ गृहमन्त्रीज्यूसँग किन अवश्य पनि युवाको आवाज र छ नि निर्दोष युवाहरूलाई छ नि केही न केही न्यायचित अधिकार दिन्छ भने हामी नेपाली आशावादी छौँ सन्दीप लामी छानेलाई छुटाउनुको लागि तपाईँले जुन आवाज उठाउनु भएको थियो तपाईँको आवाजको सुनवाई भयो जस्तो लाग्छ हामीलाई तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन होइन आवाजको सुनवाई आंशिक भयो कि भन्ने आशंका मात्रै झन् ठुलो फसाउन खोजेको भन्ने झन् ठुलो आशंका जस्तै धरौटी रकम तोक्नु भनेको बा भोलि त्यो रकमलाई चाहिँ युवतीको क्षतिपूर्ति भनेर चाहिँ अदालतले अर्को प्रायोजनमा प्रयोग गर्न गरे हो कि भनेर नि अलिकति बढी चिन्ता बढाएको छ बलात्कार जस्तो केसमा चाहिँ झ्याप्पै उहाँलाई हिजै सफाई दिएर छोड्नु पर्थ्यो कि अदालतबाट धरौटी गर्नु भोलि एउटा अरू पीडकहरूलाई उन्मुक्ति दिने एउटा नजिर पनि बस्छ दिदीले एकदमै योगदान गर्नुभएको छैन म तारा दिदीलाई एकदमै बनाइदिन चाहन्छु होइन धन्यवाद तर होइन पछि हामी त बिजेपीको टिका लगाउँछौँ ब्याट र बल पनि छ यहाँ बल पनि छ खेल्न मिल्छ यो मिलिहाल्छ नि यो खेल्ने चिजै हो क्यारे बच्चाले खेल्नु जस्तो त सस्तो त होइन नि यो खोलेर देखाइदिउँ होइन खोल्न त नखोल्नु होइन खेल्न मिल्छ है यो सन्दीपलाई किन दिन खोज्नु भयो यो छ नि उहाँको जुन हौसला जुन युवाप्रतिको छ नि आवाज र उहाँले नेपालप्रति गरेको योगदानको छ नि अझै उजागरण भएर अगाडि बढौँ किनभने उहाँलाई चाहिँ चिसोमा राखेर डिप्रेसनमा जुन लान खोजिएको थियो त्यसको चाहिँ एक किसिमको चाहिँ जित भएको छ उहाँले चाहिँ नि बाहिरी देशबाट आएर पनि एयरपोर्टबाट छ नि मैले गल्ती गरेको छैन भन्ने जुन एक किसिमको छ नि उ दिएर जाँदा
त्यसैको लागि यो चाहिँ उहाँले चाहिँ ल ल जाउ दिने जाउ आउनुस् ल जाउ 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 दिने जाउ हिजो सम्म सन्दीपको लागि एक शब्द फुटाउनु भएन आज चाहिँ यहाँ आउनु भयो भनेर भन्दा रहेछन् तपाईलाई अब यस्तो भयो कानुनी रूपमा जादाखेरि मलाई चाहिँ कुनै पुलिस अफसरहरुले कानुनले बाध्यको कुरामा तपाई किन बोल्नु हुन्छ भनेर चाहिँ मलाई चाहिँ अलिकति मलाई सम्झाउनु भयो अनि मैले पनि के बुझे भन्दा पनि म पनि केटा मान्छे हो कि के हो जस्तो लाग्यो हो कि के हो जस्तो लागेर म पनि कन्फ्युज भए जब तारा बराल शर्मिला वाइबा रामगुडा थुकी दाइहरुले जब आवाज उठाउनु भयो नि अनि यो कुरा जसरी आत्महत्या गर्न लागेको 12 22 वर्षको युवालाई त मैले नेपाल झिकाए सरकारले गर्ने काम त मैले गरे भनेपछि म पनि अलिकति के भयो भने सतर्क भए अनि कानूनले त बाँध्यो त यो त हो कि के हो जब उहाँले आवाज उठाइसकेपछि जब यो कुरा सक्सेस भएको देखि म पनि तिर छक्क परेर अब चाहियो भने सत्यको लडाई लड्न चाहियो भने के हुँदैन रहेछ रवि दाइलाई त हामीले चितवनमा त्यो 11 दिनसम्म खुदामा राख्दाखेरि काठमाडौँमा आगो दन्काएर होइन मान दाइ हामी मिलेर आन्दोलन गरेर त झल्कायौँ भनेपछि त यो कुरा त सत्यको लडाइँ त सत्य त जित्दो रहेछ भन्ने कुरा चाहिँ यहाँ प्रमाणित भएको छ शर्मिला वाइबा तारा बराल दिदी जति पनि अभियन्ताहरू मान दाइ हुनुहुन्छ जतिले पनि आवाज उठाइदिनु भयो सम्पूर्णलाई अब अब बोल्न मिल्दो रहेछ त अब त बोल्न मिल्दो रहेछ अब त पल्सालाई पनि छुटाउने पल्सालाई पनि छुटाउने हो कसैलाई पनि निर्दोषलाई फसाउन पाउँदैन उहाँहरूले केही गल्ती कमजोरी गर्नुभयो एउटा देशको हिरा एउटा देशको चाहिँ एउटा नेपाल विश्वमा चम्काउने एउटा सन्दीप लामी छानेले खासमा यो तपाईहरुले छुटा हो कि अदालतले छोडदिया हो सरकारले छुटाएको हो तपाईको त प्रेसर जनताले गरे छुटाउन चाहिँ सरकारले छुटाए सरकारलाई पनि धेरै धन्यवाद र विशेष धन्यवाद रवि लामी छाने दाईलाई दिन चाहन्छु सत्यको लडाईमा रवि दाईको पनि यसमा हात रहेको छ यो अन्यायको विरुद्धमा कसैको परिवारलाई बिगार्न पाउँदैन नि कसैको जिन्दगी बर्बाद गर्न पाउँदैन नि होला आज 10 लाख 20 लाख रुपियाँ धरती पर्ला तर सत्यको त जित त भएको छ नि त हामीले एउटा सन्दीप लामिछानेले विश्वभरि नेपालको नाम राखेको छ मामुली कुरा हो एउटा क्रिकेट एउटा बल हुन्छ नि केपी शर्माले एउटा भकुण्ड खेलेर चाहिँ एउटा बल खेलेर चाहिँ विश्व चम्कायो भने जस्तै विश्वमा नाम राखेको एउटा चर्चित व्यक्तिलाई एउटा केटीको मामलामा एउटा मिलो मतोको एउटा रमाइलोको मामलामा फसाइएर चाहिँ यसरी चाहिँ डिप्रेसनमा पार्न खोजिएको छ र आज अभियन्ताहरूको समूहले विशेष धन्यवाद ती विशेष अभियन्ताहरूलाई चाहिँ जसले चाहिँ यो अभियानलाई चाहिँ सक्सेसफुल बनाउनु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद निकाल्न आएको वास्तविक पनि हो नि अब योभन्दा पहिला भनौँ न उता गौशाला पनि गयो यहाँ पनि म दुईचोटि आइसकेको छु होइन अब एउटा देशको राष्ट्रको छोरालाई अन्य बन्यो त्यो भएर हामी सबै तपाईँ हामी उही राष्ट्रकै छोरा निकाल्न आयो नि त त्यो भएर आज हामी सन्दीपलाई भेटेको छु गौशालामा भेटेँ उसको नाममा त मैले एउटा स्मारिका बनाएको छु उसको फोटो राखेर बनाएको छु नि मैले आए हजुरलाई देखाउँला होइन तपाईँहरूको त अन्तर्बोध हुन्छ भन्छन् माताहरूको तपाईँले चाहिँ के देख्नु भएको थियो सन्दीपको विषयमा सन्दीपको विषयमा मैले देखाएको हो त्यो पनि मैले 3 वर्ष अहिले गृहमन्त्री रवि लामिछानेको विषयमा जब चितवनमा हुँदाखेरि मैले 3 वर्ष उहाँको फोटो पूजा गरेको छु उहाँको मेरो मन्दिरमा र उहाँलाई राम्रो होस् भनेर अस्ति उहाँलाई म बधाई दिन जाँदाखेरि मैले उहाँलाई बधाईको पनि मलाई आँखाबाट आँसु झऱ्यो चितवनको उसको टटपिएको घटना सुनेर म त्यस्तो व्यक्ति हो किन सन्दीप रविलाई भेटिसकेँ रविलाई मैले त कतिचोटि भेटिसकेँ रवि गृहमन्त्री भएपछि भेटेँ तर म मन्त्री भन्दिनँ म छोरा बाबु नै भने हो उहाँ गएर पनि गृह मन्त्रालयमा गएर पनि अहिले सन्दीपको विषयमा फोटो पुज्नु भएको छ हजुरले देख्नुहुन्छ फोटो पूजा गरेको छु पकसको फोटो पूजा गर्नुभएको छ तपाईँहरूको पनि लाइक गर्छु मेरो 3 करोड न मेरो आफ्नो नाता दाद कृपापद होइन मेरो 3 करोड नेपाली कसको फोटो पुज्नु भएको छ मेरो सबैको गर्छु सन्दीपको गरेँ त्यो पर्व कपनु केसमा भाग्यनी उपानेर शिशिरको मैले गरेँ अब पल्साको गर्नुभयो कि नै हजुर पल्साको मैले मनले सम्झेको छु पल्सालाई मलाई एकचोटि त्यहाँ जा भन्नुहुन्छ उहाँले म पनि कहिले कता बिजी भए हुँदाले होइन गरेको छु पल्सालाई पनि सम्झिरहेको छु हजुर एकदम धन्यवाद है हजुर पनि त्यसको लागि आउनु भएको सन्दीपको दाई र आफन्तहरू चाहिँ यहाँ जाँदै हुनुहुन्छ सन्दीपलाई लिनको लागि अब केही बेरमा सन्दीप बाहिर निस्किनेछन् हामी तपाईँलाई देखाउनेछौँ Sandeep bhai Sandeep